हामी हामी माझमा हुनुहुन्छ यक्सम टाशिडिङ सिएलसी प्रेसिडेन्ट श्री बसन्त तामाङ सर र उहाँसँग पनि हामी जान्नेछौँ. उहाँ बिहानैदेखि लगातार हामीसँग हुनुहुन्छ र यहाँ राहत प्रदानको निम्ति उहाँ एमपी साहबसँग र अन्य विभागीय अधिकारीहरूसँग यहाँ आइपुग्नु भएको छ. र सर तपाईँले यो जुन चाहिँ यहाँ आउनुको लागि कति बेलादेखि सुरु गर्नुभयो र तपाईँ कस्तो कुन चाहिँ लाइक अफिसर्सहरूसँग तपाईँ यता आउनुहुन्छ सर? हामी हिजोदेखि नै यहाँ हामी लागु परिरहेछौँ. यो अस्तिको रातिको घटना हो जुन चाहिँ 16 तारिक बेलुकीको घटना हो र यसमा विशेष गरी क्लाउड ब्रस्ट बादल फाटेको भन्छ है. साँच्चै नै एकदमै अचम्मै प्रकारको पानी परेको रहेछ र एकदमै डल्लै गाउँ झनै तपाईँको 70-75 घर जस्तोलाई एकदमै ग्रस्त पारेछ. कुनै घर पनि राम्रो कन्डिसनमा छैन. त्यसले गर्दा हिजो हामी हाम्रो माननीय एमएलए साहब डिप्टी स्पिकर उहाँसँग हामीले भ्रमण गऱ्यौँ र आज पनि हाम्रो माननीय एमपी साहब आउनु भएको छ. हामीले माथि गएर स्पटमै गएर सबै कुरा हामीले हेरेर एकदमै त्यहाँ दुःखलाग्दो भइरहेछ र हामीले पनि हाम्रो एज अ सिएलसी आफ्नो निर्वाचन क्षेत्रमा भएकोले गर्दा फेरि एकदमै यसलाई हामीले एकदमै ध्यानमा दिएर एकदमै सिरियसली यसलाई टेक ओभर गरिरहेछ र आज हाम्रो विभागीय अधिकारीगण अनि हाम्रो जिल्ला अधिकारीगण हाम्रो यता एसपी साहबहरू आएर उहाँहरू पनि आएर सबैले यसलाई सिरियस टेक लिएर यसलाई राम्रो प्रकारले निरीक्षण गरिरहेछ र यसको साथै हाम्रो सिएम साहब पनि भोलि उहाँ पनि प्रस्थान हुनेछ हाम्रो निर्वाचन क्षेत्रमा जहाँनिर यस्तो जुन चाहिँ प्रकारको प्राकृतिक प्रकोपले गर्दा फेरि जहाँ ग्रस्त भइरहेछ त्यो ठाउँमा आएर उहाँ पनि भिक्टिमहरूलाई भेटेर पीडितहरूलाई भेटेर उहाँले पनि केही आश्वासनहरू दिनुहुन्छ. अहिलेसम्म उहाँले यति नै कुरा हामीलाई भन्नुभएको छ, जानकारी दिउँ भोलिको कुनै सुरतमा पनि उहाँ आइपुग्नुहुन्छ भन्ने कुरा. द्याट मिन्स चाहिँ भोलि चाहिँ सिएम साहब स्वयं आफै पनि यक्सम आइपुग्नुहुनेछ र यो चाहिँ विशेष चाहिँ सर पीडित भिक्टिमलाई नै हजुर एकदम पीडितलाई नै भेट्नु भएको र त्यो जग्गाको स्पोर्टलाई पनि है अब हाम्रो सिएम साहबले है युक्सम टास्टिङलाई एउटा अवेक जग्गा एउटा है कुना जग्गा अलिकति रिमोट जग्गालाई चाहिँ उहाँले पहिल्यैदेखि नै ध्यान दिनु हुन्थ्यो र उहाँले ध्यान दिनुहुन्छ. त्यसले गर्दा फेरि उहाँ एकदमै आइदिनु हुने भएको छ. थ्याङ्क यू सर. र अहिले हुनुहुन्थ्यो हामीसँग सिएलसी प्रेसिडेन्ट बसन्त तामाङ सर, जो हिजोदेखि नै लगातार रूपमा जुन चाहिँ पहिरो पीडितहरूसँग भेटेर र सँगै त्यो गाउँहरूमा गएर आफै गएर निरीक्षणहरू गरिराख्नु भएको छ. गाईहरूदेखि लिएर तपाईँको घर पनि बिग्रेर सबै दार्जिलिङ गर्छ, हिसाब किताब सब लिएको छ र भोलि चाहिँ सिएम साहब आउनुहुन्छ. सिएम साहब आउँदा चाहिँ तपाईँहरूसँग पश्चिम जिल्लाका जिल्लापाल महोदय कर्मा अर्बन पो सर हामीसँग हुनुहुन्छ र उहाँसँग हामी जान्नेछौँ यो जुन चाहिँ चोङ भिलेज अन्डर यक्सममा जुन चाहिँ चोङ भिलेजमा जुन चाहिँ यो यो ल्यान्डस्लाइडको जुन चाहिँ
कारणले जुन चाहिँ एउटा गाउँ नै जुन चाहिँ क्षति भएको छ यस बारेमा सरसँग जानकारी लिनुहोस् सर सरलाई हामी स्वागत गर्दै सर यो चाहिँ कति कस्तो लाइक चाहिँ तपाईँको जिल्ला प्रशासनबाट चाहिँ कस्तो स्टेप्सहरू लिनुभएको छ अहिले रिलिफको लागि र कति फ्यामिलीसँग सर यस्तो इफेक्ट यो पहिला सुरु त यो 16 तारिकको दिन 4 बजीतिर यहाँ हेभी रेनफल भएको थियो र एउटा क्लाउड बस काइन्ड अफ सिचुएसन भएको थियो र त्यो हेभी रेनफलमा धेरैवटा ल्यान्डस्लाइड आएको थियो र ल्यान्डस्लाइडले गर्दा धेरैवटा घर ड्यामेज भएको छ र खास गरी यो चङ भिलेजमा चाहिँ धेरै नै ड्यामेज भएको छ र अर्को चाहिँ यहाँ योक्समको छेउमा एउटा मान्ताबुङ भन्ने गाउँमा पनि अलिकति एफेक्ट भएको छ र यो सबै एफेक्ट हुनाले गर्दाखेरि चाहिँ इमिडिएटली सर्व यो इमिडिएटली फर्स्ट काम चाहिँ यो रेस्क्यु एफर्ट्स चाहिँ तुरन्तै यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट तुरन्तै त्यो कार्यक्रम सुरु भएको थियो र त्यसमा चाहिँ हाम्रो केएनपीको स्टाफ लगायत हाम्रो क्युआरटिस पुलिस हाम्रो लोकल एनजिओस युथहरूले एकदमै राम्रो पाराले जति पीडित जनताहरू छ उहाँलाई सेफली इभ्याकुएट गरेर कसैलाई योक्सम लिएर र योक्समको यहाँ हाम्रो लोकल पब्लिकले पनि धेरै धेरै सहायता गर्नुभएको रहेछ उहाँले आफ्नो घरमा त्यो जति नै यहाँ माथि गाउँमा एफेक्टेड भएकोलाई उहाँले राहत पुऱ्याएर चाहिँ एक दिन त्यहाँ राखेको रहेछ र यो सेकेन्ड डेमा पनि हामीले सर्वे गर्यो डल्ले एरियाको र त्यो सर्वे गर्दाखेरि धेरै नै ड्यामेज भएको छ र जति लगभग 58 फ्यामिलीज चङ भिलेजको चाहिँ एफेक्ट भएको रहेछ र 20 फ्यामिलीज मन्ताबुङमा एफेक्ट भएको रहेछ र यो सबै हामीले सर्वे गरेर हामीले अलरेडी उहाँको फ्यामिलीजहरूको नाम समेत सबै लिइसकेको छ र अब यो थर्ड डेमा चाहिँ हामी के आज हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट म लगायत हाम्रो सबै एचओडिस हाम्रो एसपी साहबदेखि लिएर हाम्रो सिएमओ हाम्रो यो डिस्ट्रिक्ट रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट हाम्रो पिएचई डिपार्टमेन्ट हाम्रो आरएमडिडी डिपार्टमेन्ट यो हाम्रो एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट एकखेप सर्वे गरिसकेको छ र हामीले चाहिँ आज एउटा रिलिफ क्याम्प चाहिँ यो पुलिस जुन चाहिँ हाम्रो आउटपोस्ट छ त्यो बिल्डिङ खाली रहेछ र त्यो बिल्डिङ खोलेर त्यहाँ चाहिँ 98 पर्सन्सलाई त्यहाँ एकोमोडेट गरेको छ र अहिले चाहिँ हामी रिलिफ मटेरियल्सहरू प्रोभाइड गरेर एउटा किचन चाहिँ स्टार्ट गरेको छ र यसमा पनि धेरै हाम्रो एनजिओस योक्सामको लोकल एनजिओस लोकल युथहरूले एकदमै कोअपरेट गरेर त्यो रिलिफ क्याम्प चलाउँदैछ र यसमा चाहिँ सबै यहाँको अफिसर्स लगायत यो जति नै योक्सममा भएको हाम्रो यहाँ लोकल अफिसर्स स्टाफले चाहिँ एकदमै सपोर्ट गरेर चाहिँ त्यो रिलिफ क्याम्प चलाउँदैछ र मन्ताबुङमा पनि एउटा रिलिफ क्याम्प सेटअप गरेको छ र त्यो रिलिफ क्याम्पमा पनि उहाँकै लोकल पब्लिकहरूले चाहिँ अब त्यो राति सुत्नु र राति खानुको लागि चाहिँ एउटा सानो रिलिफ सेल्टर्स बनाएको छ र यो रिलिफ क्याम्प आज प्रिलिमिनरी सेटअप गरेको छ र यसमा चाहिँ हामीले एडमिनिस्ट्रेसनको तर्फबाट अब भोलिदेखि हुन्छ किनभने अलिकति बाटो चाहिँ हामी लगभग हामीलाई लाग्छ कि भोलिसम्म क्लियर हुनुपर्ने र भोलिसम्म सायद योक्सम हामीले बाटो पुऱ्याउन सक्छ होला र एकखेप बाटो पुऱ्याइसकेपछि डिस्ट्रिक्टको एडमिनिस्ट्रेसनको तर्फबाट हामी सबै रिलिफ मटेरियल्सहरू इमिडिएटली लिएर चाहिँ यहाँ एफेक्टेड पिपललाई चाहिँ अलिक कम्फर्टेबल पाराले चाहिँ यो रिलिफ क्याम्प सेटअप गर्ने त्यो प्रयासमा छ मेन इम्पोर्टेन्स चाहिँ हामीले सेनिटेसन फुडिङ प्लस यो हेल्थ एन्ड हाइजिन र ड्रिङ्किङ वाटरमा दिएको छ र यो सबै हामी एकदमै यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन लागेर हामी यसलाई सेटअप गर्ने र यो प्रयासमा चाहिँ एकदमै छ र रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट पनि उहाँहरूको सबै टिम लागेर चाहिँ यो रोड टु योक्सम चाहिँ भोलिसम्म सायद हामीले खोल्न सक्छ होला र पावरले पनि यहाँ हाम्रो योक्समको पावर सप्लाईलाई चाहिँ रिस्टोर गरेको छ र भोलि पनि हामी यो पावरलाई मोनिटर गरेर इनकेस बाटो छिरियम चाहिँ जेनेरेटर सेट प्रोभाइड गर्ने त्यो खालको प्रबन्ध मिलाएको छ र यति भन्दै हामी जति सक्दो छ आई थिङ्क एडमिनिस्ट्रेसनले यो सिचुएसन चाहिँ अहिले काबुमै छ र यसमा केही प्यानिक गर्ने केही जरुरत छैन र हाम्रो मेडिकल टिमहरू पनि यहाँ आएको छ
उहाँले सबै सर्वे गरेर हेल्थ चेकअप सबै लिइसकेको छ र जति सक्दो छ मेडिकल रिलिफ प्रोभाइड गर्दैछ र हाम्रो एनिमल हस्बेन्ड्रीले नि यहाँ जति एफेक्टेड एनिमल्सहरू छ उहाँ एकखेप सर्वे गरेर र यो डेड एनिमल्सलाई डिस्पोज गर्ने आजदेखि नै सुरु गरेको छ र भोलिसम्म सायद हामीले यो काम चाहिँ सक्छ होला र अन्तमा के भन्न चाहन्छु भने चाहिँ सिचुएसन इज अन्डर कन्ट्रोल र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन इज अन टप अफ द सिचुएसन र देयर इज नो निड टु प्यानिक देस वी विल बी प्रोभाइडिङ अल एफर्ट्स टु सेफली रिहेबिलिटेट द पर्सन्स एन्ड सिन्स द अनरेबल सिएम इज भिजिटिङ द एरिया टुमोरो सो वी आर प्रिपेरिङ फर डिस्पर्समेन्ट अफ एक्सग्रेसिया टु अल द एफेक्टेड पिपल सो दिस इज वाट आई वुड लाइक टु अपडेट and I would like to thank Voice of Sikkim for giving us the opportunity of reaching to the public with regarding to a relief and rehabilitation works from Yuksam. Thank you. अहिले हामी राहत क्याम्प जुन चाहिँ रिलिफ क्याम्प जुन चाहिँ लगाएको छ एउटा सरकारी भवनमा यो यक्सममा जुन चाहिँ यो ल्यान्डस्लाइड जुन चाहिँ पीडित हरूको जुन चाहिँ घर छोडेर जुन चाहिँ यहाँ आएर बसिरहनु भएको छ यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँगै यहाँका सब डिभिजनसँगै यहाँका जिल्ला प्रशासनले उहाँहरूलाई चाहिँ एउटा सेफ जग्गा भनेर चाहिँ यहाँनिर एउटा सरकारी भवनमा चाहिँ यहाँ उहाँहरूले चाहिँ एउटा रिलिफ क्याम्प राखिएको छ र यहाँ उहाँहरूलाई चाहिँ यहाँ ल्याइएको छ सेफली र उहाँ अहिले सेफ ठाउँमा हुनुहुन्छ र हामी उहाँहरूलाई भेट्दै उहाँसँग केही जान्नुको लागि हामी यस क्याम्पमा आइपुगेका छौँ र अहिले हामी उहाँसँग पनि केही कुराहरू गर्नेछौँ र देख्नुहुँदैछ यहाँनिर है र यहाँ हामी यो पीडित जुन चाहिँ ल्यान्डस्लाइड जुन चाहिँ पीडित छ उहाँसँग हामी कुरा गर्नेछौँ तपाईँको शुभ नाम हामी चुङ बस्ती वार्डमा यस्तो पहिरो भल पहिरो गएको हुनाले हामी चाहिँ एकदम जरुर परेको कारणले हामी कुनै सरकारद्वारापट्टिबाट हामीले केही सहयोग पाइन्छ कि भन्ने हाम्रो धेरै आशा राख्दै सरकारलाई हामी बिन्ती बिसाउने हाम्रो एउटा निवेदन दान गर्ने हो कि के गरिदिने हो कि हामीलाई के गरेर हुन्छ हाम्रो यो उपाय चाहिँ सरकारद्वाराबाट छलफल गरिदिने एउटा आशा राख्दै हामी यहाँ सबै एकदम मैदानमा थुप्रेर बसिराखेको छौँ सरकारले यो चाहिँ काम बन्दोबस्त कि मिलाइदिनुहुन्छ कि कसो गरिदिनुहुन्छ यो चाहिँ हामी माथि एकदम जरुर परेको छ यो चाहिँ अब हामीलाई ठाउँ ठेगान कसरी लगाइदिनुहुन्छ भन्ने आशा राख्दै हामी यो अब हाम्रो गाउँ चुङ गाउँ भन्ने चाहिँ हेरेर चाहिँ हेरिसक्नु पनि छैन कसैको नानीको कुखुरो बाटो हुँदो कसैको गाईको सिङ बाटो हुँदो हामी यसो भाग्दाखेरि देखेको आँखाले झल्झली अहिले देख हाम्रो मन कसरी थाम्ने त्यति साह्रो भएर हामी बसै हिँडेको छौँ हामीलाई अब जहाँ गएर बस्ने आश पनि छैन जाने उयो पनि छैन अब हामी के गरी खानुपर्ने कसो गर्नुपर्ने यो चाहिँ सरकारद्वाराबाट अब भोलि सिएम साहब पनि आएर यसो हेरिदिनुहुन्छ अरे भन्ने हामी आशा छ यो चाहिँ हामीलाई एकदम सिएम साहबमाथि पनि आशा राख्दै अब अरू त के दुःख सुख अब यहाँ आएर बस्दैछौँ दुःख सुख सरकारले के खानै मिल्ने यताउता मिलाइदिनु हुँदैछ हामी दुःख सुख खाँदैछौँ सुत्दैछौँ तर अब आज भोलि पर्सि के हुने हो अनि फर्केर हाम्रो गाउँमा चाहिँ जाउँला भन्ने आश पनि छैन हाम्रो सरकार आएर सिएम साहब आएर यसो हेरिदिनुहुन्छ भन्ने हामी आशा पनि राख्दैछौँ यति भन्दै मेरो छोटो वक्तव्यलाई हिँडेर राख्छु धन्यवाद र हामी यो पनि जानकारी गराउन चाहन्छौँ र जति पनि यहाँ हामी अहिले तपाईँहरूलाई देखाइरहेको छौँ यो चाहिँ केही भाग मात्रै हामीले देखाएको छौँ र यहाँ अन्य पनि धेरै पीडितहरू हुनुहुन्छ जो चाहिँ अन्य यत्र त्यत्र छरिएर अरू भवनहरू पनि बसिरहनु भएको छ र अहिले हामी यहाँ केही भागहरूसँग चाहिँ हामी कुरा गर्नेछौँ र हामीसँग अर्को पीडित हुनुहुन्छ र तपाईँको शुभ नाम र र तपाईँलाई चाहिँ के कस्तो घर कति गाउँमा चाहिँ कति के कस्तो क्षतिहरू भएको छ हामीलाई जानकारी गरिदिनु मिडिया सरहरूलाई धन्यवाद मेरो नाम तारा छेत्री म चुङ डुब्डीको हो हामीलाई मुसलधारै पानी परेर 3:30 बजीदेखि चाहिँ हाम्रो चुङ बस्ती गाउँ चाहिँ हेरिन सक बनाएको छ
आज सम्म अन्य डिपार्टमेन्टहरु आइ सक्नु भो हाम्रो एरिया एमएलए हिजै तातो भन्दा तातै आइपुग्नु भो हामीलाई यक्सुम देखि सबै पब्लिकहरु गएर हाम्रो बिमारीहरु बोकेर आमा नानीहरु बोकेर हामीलाई यक्सुममा ल्याइदिएर अलिकति सुविधा दिनु भएको छ हाम्रो चुङ गाउँमा हुन न जति पनि हुने क्षतिग्रस्तहरु वस्तु मान्छे देखि लिएर आज आफू भन्दा ठुलो आइ लागेर चाहिँ हामीलाई हुन हार भएको छ र यसमा सम्पूर्ण डिपार्टमेन्टहरुको डिपार्टमेन्टको मान्छेहरु आएर आज हामीलाई साथ दिइरहनु भएको छ र हेरिदिनुमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो एमपी लोकसभा इन्द्रहाङ सुब्बाज्यू पनि आएर हामीलाई सहयोग दिनुभयो हाम्रो जग्गा जमिन हेरिदिनु भयो यसमा उहाँलाई पनि मुरीमुरी धन्यवाद हाम्रो एरिया एमएलए हिजो आइदिनु भयो आज पनि आइदिनु भयो हाम्रो मङ्गनदेखि हाम्रो लेप्चा एसोसिएसनको सबै डिपार्टमेन्टबाट आइदिएर हामीलाई जति पनि क्षतिग्रस्त हुनेहरूलाई जति जे जति पुग्छ धनराशि प्रदान गरिदिनु भयो हाम्रो हामी यहाँ जति पनि यो यहाँ एउटा हलमा राखिदिनु भएको छ जति के खानेकुराहरू छ उनीहरूलाई के कति कति खर्चहरू चाहिन्छ उहाँले उनीहरूलाई हामीलाई 5,000 रुपियाँ डोनेसन दिएर जानुभयो र हाम्रो रेगुलर डिपार्टमेन्टहरू यहाँ अन्य एनजिओ डिपार्टमेन्टहरूले हामीलाई सम्पूर्ण सहयोग पुर्याइदिनु भएको छ यो दुःखद घडीमा हामीलाई आज मात्रै नभएर अब आउने दिनहरूमा हाम्रो भविष्यको लागि हाम्रो नानीहरूको लागि हामी कहाँ गएर जिउनु पर्ने यो हाम्रो आउने सरकारले हामीलाई यसमा एकदमै ध्यान राखिदिनुपर्छ भन्ने हामी आशा पनि गर्छौँ अनि अब हाम्रो भोलि हामीले साप आउँदिनु हुँदैछ यसमा हामी एकदमै खुसी भएका छौँ किनभने हामी यो दुःखद घडीमा हाम्रो बास मेटेको भएको हुनाले गर्दाखेरि आज हामीलाई डिसी साप आइदिनु भयो आज उहाँलाई पनि मुरी मुरी धन्यवाद हाम्रो एनिमल हस्बेन्ड्री डक्टर साहबहरू आइदिनु भयो उहाँलाई धन्यवाद पावर डिपार्टमेन्टको मान्छेहरू आइदिनु भयो उहाँलाई धन्यवाद हाम्रो चुङमा 4 दिन भएको थियो बत्ती गएको त्यही दिन चाहिँ हामीले बत्ती बनाएर सबै मान्छेहरू भिजेर बसिरहेको बेलामा अचानक भारी पहिरो आएर यो गति पुर्याइदियो कति मान्छेहरू पहिरोले छेकेर गोठमा बास बसेर पनि आफ्नो ज्यान बचाए कति भोक भोके आज हामी 3 दिन भइसक्यो रातमा निन्द्रा छैन दिनमा भोक छैन यस्तो गरेर हामीलाई यहाँ यक्सुम बजारमा ल्याएर यहाँ हामीले एउटा हलमा राखिदिनु भएको छ खानेपिनेको व्यवस्था पानी पिउने पानीको परिबन्ध टोइलेटको परिबन्ध हामी मसिनो 7 महिना 5 महिनाको नानीहरू ल्याएर यहाँ हामीले यसरी दुःख गरी बिताइरहेका छौँ यसमा सरकारले हामीलाई आउने दिनहरूमा हाम्रो नानीहरू के गर्ला कसो गर्ला हाम्रो स्कुल यतिसम्म टाढा छ हाम्रो रोडहरूमा यक्सुमदेखि उता 100 वटा चाहिँ पहिरोले हामीलाई क्षतिग्रस्त पुर्याएको छ यो हामीलाई चाँडोभन्दा चाँडो तपाईँहरू सम्पूर्ण डिपार्टमेन्टहरूको लागेर हाम्रो यो बाटो खोलिदिने हाम्रो वस्तुहरू गोठ गोठमा बसेको छ यो हामी बस्तीको मान्छे भएर एउटा गोठ गाईहरू पालेर खेती किसान गरेर बसिरहेको थियौँ हाम्रो गाउँमा सबैभन्दा प्रथम प्रत इम्प्लाइज मान्छेहरू छैन भए पनि 2 या 3 मात्रै भएको हुनाले सबै बस्तीवाले छौँ र हामीलाई माथि रोडको साइडमा मात्रै होइन तल तल भिर पाखामा पनि हाम्रो घरहरू कति दुःख गरेर बनायौँ हामीले उठाउने र समय हाम्रो सामानहरू त्यो टुङ्गोमा लगेर राखौँ भन्ने हाम्रो स्थिति छैन कहाँ लगेर राख्नु हामीले दुःख गरेर गऱ्यौँ नानीहरू पढाउँदै थियौँ हस्टेल राखेर कति टाढो स्कुल छ हाम्रो यसमा पनि सबैहरूले नजर राखिदिनुहोस् यो ध्यान हाम्रो आज मात्रै यो आलो काँचोमा सबैले हेरेर भोलिको दिनमा नबिर्सिदिनुहोस् यसमा एकदमै हामी दुःख व्यक्त गर्दछौँ हाम्रो एमएलए साहब पनि भोलि आइदिनु हुँदैछ हामी चिफ मिनिस्टर साहब हाम्रो आइदिनु हुँदैछ उहाँलाई हामी धन्यवाद दिँदै भोलि उहाँ हामी उहाँहरूसँग नि भेटेर हाम्रो बातचिता गर्छौँ र एमएलए साहबले हामीलाई यो दुःखद घडीमा सबै डिपार्टमेन्टहरू यो चिफ मिनिस्टर साहब श्री पिएस गोलेज्यूले नि हामीलाई नजर राखिदिएकोमा हामीलाई उहाँ आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँ सरहरू सबैजना डिपार्टमेन्टको आइदिएर यो दुःखद घडीमा हामीलाई बचाइदिनु भयो हामी बाँच्नु नै हाम्रो भाग्यको कुरा थियो हाम्रो मानिसहरूमा चाहिँ एकजना पनि केही तलमाथि हुन पाएनौँ र पशु प्राणीहरू मान्छेले त्यही पशुबाट हामीले जीविक चलाइरहेका थियौँ र त्यही पशुहरू पनि एकदमै गोठै लगिदिएपछि हाम्रो के उपाय चल्यो हामी के गरेर खानु भोलिको दिनमा दिनदिनै चाडबाडको हाम्रो सबभन्दा महान चाड हिन्दूको दसहरा आइसकेको छ यो महान चाडमा हाम्रो त मातापिता छ घरमा नानीहरू छ यो स्थितिहरू हामीले नानीहरूलाई सिकाउनु पर्छ हाम्रो बाबुआमाको आशीर्वाद थाप्नु जाने दिनमा चाहिँ हामीलाई यो अवस्था आइलागेको छ यसमा सबैले हामीलाई नजर राखिदिनुहोस् र हाम्रो बस्ने जग्गा
मन पनि छैन अब हामी भोलिको दिनमा कहाँ गएर बस्नु हाम्रो घरहरू त छ घरहरू भएर के गर्नु अब बर्खामा पानी जहिले पनि पर्छ यो पहिरो आएर अहिले मात्रै हामीलाई नोक्सान गर्यो भन्ने कुरा होइन अर्को साल फेरि बर्खामा त्यही पानी आउँछ भो यो साल त हेरेको थियो अर्को साल त सरकारले हेर्छ हामी त्यो आशा नराख्ने हाम्रो एकदम शिरदेखि पुछारसम्म हाम्रो जग्गा जमिनहरू हेरिदिनुहोस् बस्नु लायकको छ या छैन यो कुरो सबै तपाईँहरू डिपार्टमेन्टहरूले ध्यानमा राखिदिएर भोलिको दिनमा हामी कहाँ बसोबासो गर्नु हो त्यो पनि हामीलाई परिबन्ध मिलाइदिनुहोस् अहिले हामीलाई ध्यान राखिदिएर भोलिको दिनमा नबिर्सिदिनुहोस् हामीलाई टोकन दिएर हाम्रो घर कहाँ हो जग्गा कहाँ हो यो सब हाम्रो बस्तीवालाको लागि चाहिँ एकदम तपाईँहरूमाथि हामी विश्वास राखेका छौँ र तपाईँहरूले हामीलाई हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु र हामी यहाँ सम्पूर्ण आमा बाउ नानीहरू सबै कति भोक भोकै दुःख गरिरहेका छौँ बसिरहेछौँ बिहानदेखि हामीले उठेर चियाएर एक अलिकति खाना खाएदेखि आजसम्म नानीहरू नि खाएको छैन हामी पनि खाएको छैन बसिरहेछौँ अब कति बेला खाना पाक्छ अनि खानु होला राति यो बिल्डिङमा घरमा सधैँ कसरी बस्थ्यौँ सबै एउटै किसिमको मानिसहरू छैन डायबिटिज पेसेन्ट छ कति सुगर पेसेन्ट छ कति ग्यास्ट्रिक पेसेन्ट छ यस्तो पेसेन्टहरू यो अवस्थामा कस्तो भइराखेको छ अब यस्तै दुःख भोगिराखेको तपाईँहरूले यसरी हामीलाई हेरिदिएर रातारात आएर हामीलाई लुगा दिइराख्नु भएको छ हामी माथि रोडको बाटो गम्बुटसँग सधैँ याक्सुम बजार हामी गम्बुटमा नआउने मान्छे हिलो यति यति बोकेर हामी नानी बोकेर भारी बोकेर हाम्रो फेर्ने लुगा समेत नबोकिकन हामी यसरी डकुमेन्ट्स लिएर हामी याक्सुम बजार निस्क्यौँ यहाँको सबै इम्प्लाइजहरूले हुनेले हामीलाई सबैलाई लुगा दिनुभयो लुगा फेर्ने दिनुभयो अहिले पनि नानीहरूलाई लुगा दिइरहनु भएको छ र हामीलाई अहिले ओर्ने ओछ्याउको नै व्यवस्था मिलाइदिनु हुँदैछ यसमा हामी सबै डिपार्टमेन्ट यहाँ दिने मेमहरू हाम्रो जति पनि यो एरियाको हाम्रो एसडिएम साहब बिडिओ साहब यहाँ बजार एरियाको सबै हामीलाई सहयोग पुर्याउने हामी मुरी मुरी धन्यवाद दिँदै यो आशा राख्छौँ कि आजको मात्रै नभएर आउने दिनहरूको हाम्रो बसोबासोदेखि लिएर सबै घर परिवारको हाम्रो नानीहरूको लागि पनि हाम्रो नानी हामीदेखि लिएर नानीहरूको सम्मको भविष्यलाई हाम्रो पूर्ण विश्वास राख्दै हाम्रो भविष्य सुधार दिनुहोस् भन्ने हामी आशा राख्दै धन्यवाद दिन चाहन्छु धन्यवाद र अहिले पीडितहरूको आफ्नो गुनासो सुन्दै हुनुहुन्थ्यो र विशेष गरी प्राप्त जानकारी अनुसार भोलि हाम्रो सिक्किमको चिफ मिनिस्टर साहब पनि हामी यहाँ आउनुहुँदैछ जो पीडितहरूलाई भेट्नको लागि र यसमा चाहिँ हामीले देखेका छौँ दुःख सँगसँगै खुसीको लहर पनि छाएको छ किनभने विशेष हाम्रो चिफ मिनिस्टर आउनुभयो भने चाहिँ केही पक्कै पनि केही हुन्छ भन्ने उहाँलाई विश्वास गर्नुभएको छ र हामी अन्य अपडेट्सहरू हामी गरिराख्नेछौँ र अहिले भने थ्याङ्क यू